Hi, hello, namaste, welcome back to my channel. It's me, Sita. I hope ki hajur sabai sanchai ramrai hununcha hola. Aajako video ma hajurhar sanga share garna jadichu. Hamro hair fall ekdamai bhairaheko chha, silky shiny hamro hair ma chaina bhane tyo sabai samasya haru bata chai chutkara paune samadhan ke hoino kasari es bata chutkara paune so sabai maile bataune chu and kun ingredients bata hamle chai hamro hair ko hair fall huna bata rokna sakchhau silky shiny हाम्रो हेयर लाई बनाउन सक्छौ सो भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेछ भिडियोको एन्ड सम्म हेर्नु होला किनकि आज म हजुरहरुसँग दुई इन्ग्रेडिएन्ट्स मतलब दुईटा चीजहरुबाट हाम्रो हेयरको यो समस्याहरुबाट कसरी छुटकारा पाउने सो मैले यहाँ लिएको छु पाँचवटा एलोभेराको पात फ्रेस एलोभेराको पात हजुरहरूले पनि फ्रेस एलोभेरा नै युज गर्नुहोला छैन भने मार्केटको पनि युज गर्न सक्नुहुन्छ तर म भन्छु हजुरहरूले 100% रिजल्ट पाउनको लागि फ्रेस एलोभेरा नै हजुरहरूले युज गर्नुहोला यसको मैले जेल निकालिसकेको छु एन्ड एउटा सफा मतलब बर्तनमा राखिसकेको छु एन्ड अब म ग्राइन्डरमा यसलाई पेस्ट बनाउनको लागि यसलाई मैले राखेको छु अब यो ग्राइन्डरमा पेस्ट भइसकेको छ एकदम स्मुथली एन्ड हजुरले पनि यसै गरेर बनाउनु होला एन्ड एउटा सफा कन्टेनर बाउलमा मैले राखिराखेको छु हजुरले देख्न सक्नुहुन्छ एकदमै दुध जस्तो यु नो भइसकेको छ यो अब यसमा म मिलाउने छु कोकोनट ओइल मतलब नारियलको तेल हजुरहरूले जुन हजुरसँग नारियलको तेल छ त्यो युज गर्न सक्नुहुन्छ मैले यहाँ प्यारासुट एडभान्स को युज गरिराखेको छु हजुरहरूले यसमा एक्स्ट्रा भर्जिन पनि मिलाउन सक्नुहुन्छ अझै राम्रो त्यो त सो सबै दुईवटा इन्ग्रिडियन्ट्सको मिलाउनुहोस् हामीले केही झन्झट गर्नु पर्दैन बस हामीले यसरी पिस्यौँ एन्ड एकदमै सिम्पल छ एन्ड कुनै टाइम पनि लाग्दैन अब आफ्नो हेयरलाई लगाउनुभन्दा पहिला कम गर्नुहोस् राम्रोसँग आफ्नो हेयरको जति पनि ट्याङ्गल छ डिट्याङ्गल्स गर्नुहोस् राम्रोसँग गर्नुहोस् एन्ड राम्रोसँग गरिसकेपछि मेरो हजुरको हजुरले मेरो बाल हेर्न सक्नुहुन्छ यो लगाउनुभन्दा पहिला एकदमै धेरै यु नो रफ फिची लागिरहेको छ एन्ड एकदमै के भन्नु लट्टा पनि एकदमै परिरहेको थियो एन्ड यसरी हामीले राम्रोसँग यसलाई काहीँले कोरिसकेपछि अब चाहिँ म यो प्याक लगाउँछु प्याक भन्नुहोस् तेल भन्नुहोस् जे हजुरहरूलाई इजी लाग्छ सो यसरी हजुरहरूले एक एक पिस गरेर सानो सानो पिस गरेर आफ्नो स्क्याल्पदेखि टिप्ससम्म हजुरहरूले लगाउनुहोस् कुनै पनि ठाउँ नछोड्नुहोस् राम्रोसँग पुरै हेयरमा लगाउनुहोस् एन्ड जसरी मैले लगाइरहेको छु ओके सो गाइज एलोभेरा हाम्रो हेयरको लागि एकदमै बेनिफिसियल छ हाम्रो स्किनको लागि एकदमै बेनिफिसियल छ किनकि यसमा एकदमै धेरै नेचुरल तत्त्वहरू छ के सो हाम्रो हेयरको जति पनि प्रब्लम्स छ नि गाइज सबै रिपेयर गर्न एन्ड समस्यादेखि छुटकारा दिन मद्दत गर्छ हाम्रो हेयरमा एकदमै धेरै ड्यान्ड्रफ छ भने पनि यसले हटाउन मद्दत गर्छ एन्ड गाइज हजुरहरूले बिलिभ मी गाइज ट्रस्ट मी के भनौँ म हजुरले हजुरले एकचोटि गरेर हेर्नुहोस् हजुरको एकैचोटिमा हजुरहरूको हेयरमा डिफ्रेन्ट देखिनेछ क्या हजुर यति धेरै सिल्की साइनी लाग्नेछ नि बाल हजुरहरूले देख्न सक्नुहुन्छ एकदमै सबै हेयरमा चाहिँ मैले यो लगाइसकेको छु एन्ड दुई घन्टा यदि हजुरहरूको सँग टाइम छैन भने एक एक घन्टा हजुरहरूले आफ्नो हेयरमा यसरी बन बनाएर राख्नुहोस् लगाइसकेपछि यसको उपर माथिबाट हजुरले प्लास्टिक पनि राख्न सक्नुहुन्छ यतिकै छोडिदिनु पनि सक्नुहुन्छ अब म हजुरहरूसँग मिल्ने छु दुई घन्टा पछाडि ओके सो गाइज म दुई घन्टा पछाडि आफ्नो हेयरको वास गरेर म आइसकेको छु म चाहिँ एकदमै कुनै पनि एडिटिङ कुनै पनि फिल्टर छैन म चाहिँ एकदमै नेचुरल लाइटमा ती छतमा गएर म हजुरहरूलाई यो भिडियो जो बालको जो सनलाइटमा मैले हजुरहरूलाई देखाइरहेको छु हजुरहरूले आफ्टर एन्ड बिफोर मेरो हेयरको डिफ्रेन्ट देख्न सक्नुहुन्छ मेरो हेयर एकदमै सिल्की साइनी यु नो एकदमै बाक्लो लागिरहेको छ हजुर देख्न सक्नुहुन्छ गाइज ट्रस्ट मी एकदमै बेनिफिसियल यो एकदमै राम्रो सँग वर्क गर्छ यो एलोभेराले हाम्रो हेयरलाई अनि यो बिचमा व्हाइट व्हाइट कलरको लिखा जस्तो देखेको छ नि गाइज यो एलोभेराको हो सानो सानो टुक्राहरू यो चाहिँ राम्रोसँग सुकिसकेपछि हाम्रो हेयरदेखि झर्छ यो चाहिँ छ भनेर हामीले चिन्ता लिनु चाहिँ यदि हजुरहरूको पनि हेयर प्रब्लम छ भने महँगोभन्दा महँगो प्याक ओइल हजुर लगाउनु बिल्कुल पनि जरुरत छैन हजुरले यसरी हप्तामा दुईचोटि पनि हजुरले गरेर आफ्नो हेयरलाई हेयरफल हुनबाट बचाउन सक्नुहुन्छ सिल्की साइनी बनाउन सक्नुहुन्छ गाइज सो गाइज भिडियो हजुरलाई कस्तो लाग्छ प्लिज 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 लाइक सेयर कमेन्ट गर्नुहोला च्यानलको सब्सक्राइब गरेर जानुहोला भिडियो यति बेलासम्म हेर्नुभयो त्यसको लागि थ्याङ्क यू एन्ड थ्याङ्क्स फर वाचिङ बाई टेक केयर लभ यु अल